विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्विताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसूताय गणनाथ नमो नमस्ते। जय श्रीमन्नारायण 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 जय
श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय सूद
श्री नारायण भगवान को जय। आनंद कंद सकृष्ण चंद्र भगवान को जय। यदा पुरुषोत्तम श्री राम रामचंद्र को जय। वासुकार हनुमान स्वामी महाराज को जय। परवर मुनि स्वामी जी महाराज को जय। योगाचार्य योगिराज स्वामी जी महाराज को जय। गंगाई गंगा को जय। गोविंद गौशाला को जय। आज का आनंद को जय। नेपाल जननी को जय। गौ माता को जय। सत्य सनातन भागवत धर्म को जय। जय जय श्री वांछा कल्पतरु तड़े तितवने पितामरधारी श्री बाल कृष्ण लालमयी प्रतिमूर्ति श्रीमद भागवत महापुराण। आज हम श्री लक्ष्मण भगवान को असीम अनुकंपा द्वारा जगत गुरु योगिराज कमलनाचार्य आश्रम त्रिश्री श्रीमद भागवत सप्ताह ज्ञान महाजी को आयोजना करने गई शास्त्रले प्रतिपादन गरिएको छ भने माता तीर्थ समो नास्ति पिता तीर्थ समो गुरु भनेर बताइएको छ। माता पिता को तपस्या नै छोरा छोरी को लागि अत्यंत महत्वपूर्ण कार्य हुन्छ। माता पिता समयमै हुनुहुन्छ भने माता पिता तपस्वी हुनुहुन्छ भने छोरा छोरीहरूले राम्रो कार्य गर्नको लागि सक्षम बन्न सक्नुहुन्छ। त्यसको उदाहरण स्वरूप आज युएसएबाट कृष्ण प्रपन्न खुयालज्यू यहाँ आउनुभएको छ। किन उहाँको माता पिताको तपस्याको कारणले गर्दाखेरि उहाँले पनि आएर आफ्नो पितृहरूको उद्धार गर्नको निमित्त आउनुभएको छ। उहाँहरू सपरिवार बन्धु बान्धव इष्टमित्र सबै हुनुहुन्छ र भागवतमा प्रतिपादन गरिएको छ, भाति सर्वेषु वेदेषु गतिर्यस्य गुरुत्वया वरिष्ठम सर्वशास्त्रेषु तत्त्वं परम गोपवित्। सर्वेषु वेदेषु भाति सम्पूर्ण वेद वेदान्त उपनिषद आदिहरूमा प्रकाश जसले दिन सक्दछ त्यसलाई नै भा भनेर बताइएको छ। भाको अर्थ हुन्छ प्रकाश प्रदान गर्ने र गतिर यस दुरतया जसको गति भएको छैन भने कोही अपगति परेका छन् भने कोही अकाल मृत्यु भएर मरेका छन् भने त्यस्ता प्रकारका जीवात्माहरूलाई पनि गति प्रदान दिनको निमित्त सक्षम भागवत विभूषण छ र सबै शास्त्रहरूमध्येमा वरिष्ठ भनेर बताइएको छ। वरिष्ठम सर्वशास्त्रेषु धेरै धेरै शास्त्रहरू छन् तर धेरै शास्त्रहरूमध्येमा पनि वरिष्ठ सर्वशास्त्र सबैले प्रतिपादन गरिएको श्रीमद् भागवत वरिष्ठ शास्त्र भनिएको छ। त त्यस्ता प्रकारको जो वरिष्ठ सर्वशास्त्रमा भागवत शास्त्रमा भागवत धर्ममा तत्त्वम परम गोपवित किनभने परमतत्त्वको निरूपण गरिएको छ जो कि अकारण करुणा वरुणालय परब्रह्म परमात्मा श्रीमन्नारायणको त्यहाँ व्याख्यान गरिएको छ। परमतत्त्वको प्रतिपादन गरिएको छ। वैकुण्ठाधिपति वैकुण्ठनाथ भगवान हुनुहुन्छ उहाँको पनि प्रतिपादन गरिएको छ। त त्यस्ता प्रकारको जो श्रीमद् भागवत हो त्यो श्रीमद् भागवत अत्यन्त महत्त्वपूर्ण छ र श्रीमद् भागवत कसको सम्पदा हो त भन्दाखेरि श्रीमद् भागवतम पुराण तिलकम यद वैष्णवानाम धनम भनेर बताइएको छ। वास्तवमा हाम्रा 88,000 शौनकादि ऋषिहरू सबै वैष्णवहरू भइबक्छन् थियो र त्यस्ता प्रकारका ऋषि महर्षिहरूले जो श्रवण गर्नुभयो र साक्षात् भगवत स्वरूप सुखदेव भगवान्का मुखारविन्दबाट 88,000 शौनकादि ऋषिहरूले श्रवण गर्नुभयो र यसै गरेर सुतजी महाराज पनि अत्यन्त भगवत भक्त हुनुहुन्थ्यो वैष्णव हुनुहुन्थ्यो। उहाँले पनि 88,000 शौनका ऋषिहरूलाई नैमिषार नक्षत्रको पावन दिव्य भूमिमा श्रीमद् भागवत श्रवण गराउनुभयो जो कि त्यहाँको श्रोता हुनुहुन्थ्यो राजा परीक्षित उहाँ पनि महाभागवत हुनुहुन्छ। महाभागवत कसलाई भनिन्छ त भन्दाखेरि पञ्च संस्कार सम्पन्न तेवै भागवता श्रोता भनेर बताइएको छ। जो पञ्च संस्कारले सम्पन्न भएका छन् भने ती भागवत हुन् भनेर बताइएको छ। ताप पुण्डस तथा नाम मन्त्रो यागश्च पञ्चम। त त्यस्ता प्रकारका जो महाभागवतहरूले महावैष्णवहरूले पूर्वाचार्यहरूले यो श्रीमद् भागवत श्रवण गर्दै आउनुभएको अत्यन्त प्राचीन परम्परा हो र सबै सनातन वैदिक धर्ममध्येमा श्रीमद् भागवत जस्तो महान ग्रन्थहरू केही पनि छैन। श्रीमद् भागवतलाई नै हाम्रो आद्य जगद्गुरु प्रतिवादी भयो। यहाँ आद्य जगद्गुरु जो रामानुजाचार्य भाष्यकार स्वामीजी महाराजले भन्नुभएको छ अष्टाक्षर महामन्त्रको यो व्याख्या हो भागवत भनेर पनि प्रतिपादन गरिएको छ। त त्यस्ता प्रकारको भागवत श्रवण गर्नाले सबै जीवात्माहरूको कल्याण हुन्छ यो ढुङ्गो निश्चय छ र पितृष्टि महायज्ञलाई सम्पन्न गर्नको निमित्त जगद्गुरु योगिराज स्वामीजी महाराजले नै निर्देशन गर्नुभएको छ र अन्यत्र अरू कतै ठाउँमा त्यस्तो पितृष्टि गर्ने चलन छैन तर प्रतिवादी भयङ्कर पीठमा नै यो चलन आएको छ। यो चलनद्वारा धेरै धेरै
जीवात्मा को कल्याण भएको छ। त्यसकारणले गर्दाखेरि यहाँ पनि हामीले आशा गरेका छौं। राजा भित्रेष्टी गर्न आउनु भएको छ, उहाँका आफ्ना बन्धु बान्धव इष्टमित्रहरू सबै भेला हुनु भएको छ र अवश्य पनि यो भित्रेष्टी सफल हुन्छ र उहाँका परिवार उहाँका नानीहरू छोराछोरीहरू सबैको सद्भाव रहेको छ र यो भित्रेष्टी अवश्य पनि सफल हुन्छ र यो ऐतिहासिक रूपमा रहनेछ। देश विदेशमा रहेका जति पनि हाम्रा गुरुभाइहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई देखेर हेरेर जानेर हामीले पनि गर्नुपर्ने कर्तव्य रहेछ भनेर अवश्य पनि एउटा स्तुत्य कार्य हुनेछ भन्ने मलाई लागेको छ। तसर्थ श्रीमद् भागवत त महान महान ग्रन्थ हो र त्यसमध्येमा पनि हाम्रो आचार्य परम्परामा गुरुलाई सर्वोत्कृष्ट मानिएको छ किनभने लक्ष्मीनाथ समारम्भाम नाथया गुरुमध्यमाम अस्मदा आचार्य पर्यन्ताम वन्दे गुरु परम्परा भनिएको छ। गुरुद्वारा प्रतिपादित भएको जो विषयवस्तु हो त्यो विषयवस्तु जहिले पनि अकाट्य हुन्छ र गुरुको जो आदेश छ त्यो आदेश पनि अकाट्य हुन्छ। त्यस कारणले गर्दाखेरि गुरुको कृपा भयो भने सबै कार्य परिपूर्ण हुन्छ। तसर्थ हामीलाई जगद्गुरु योगिराज स्वामीजी महाराजको कृपा रहेको छ, यो कार्यक्रम पनि सम्पन्न हुन्छ भन्ने मैले ठुलो आशा लिएको छु। बोली लक्ष्मीनारायण भगवानको उपस्थित सम्पूर्ण भक्तवृन्द भक्तिमय माताहरू भगवत शरणानुरागी महानुभावहरू हाम्रा शास्त्रका सिद्धान्त अनुसार र हाम्रा पूर्वाचार्यहरू हाम्रा परम श्रद्धेय अष्टाङ्ग योग सिद्ध प्रपन्न जगद्गुरु योगिराज स्वामीजीको निर्देशनअनुसार आज्ञाअनुसार कुनै कारणवश तरन तारण हुन नसकेका भूत प्रेत पिशाच आदि योनिमा भत्किरहेका आफ्ना कोही पूर्वजहरू भए तिनीहरूका उद्धारका निमित्त श्रीमद् भागवत महापुराणको साप्ताहिक नियमअनुसार अनुष्ठान गर्ने श्रीमद् भागवत महापुराणको पाठ श्रवण गर्ने कथारूपी अमृतपान गर्ने साथसाथमा भरसक सम्भव भए एक पुरस्सरण अष्टाक्षर मन्त्रको जप गर्ने र सङ्कल्पमा अस्मत् पितृपितामहानाम सपत्नीकानाम ससम्बन्धिनाम एवं च अस्मत् मातामह प्रमातामा पितृप्रमातामहानाम सपत्नीकानाम ससम्बन्धिनाम मध्ये एकेप्यपगतिङ्गता भूतपितृपिसादादिवरिम्बागता सन्ति तरित्यत्रागत्य अस्मिन् सप्तगन्धिदेवं स खण्डे स्थित्वा अद्यतन दिवस आरभ्यमाणं श्रीमद्भागवत महापुराणम् अवधार्य मनोमाकायनादिकाल भूतानन्ता कृतकर्ण कृत्याकर्ण भगवतोदार भागवतापदार श्रीयापदार रूप नानाविधानन्दापदार निवृत्तिपूर्वकं वैष्णवत्व सिद्धिद्वारा भगवत श्रीमन्नारायण साहित्यं गच्छन्तु भो भलिगण। ती जस जसको नाम जानेको छ, जस जसको तरन तारण भएको छैन कि भन्ने आफ्ना मनमा शङ्का छ, तिनीहरूलाई ती सप्तग्रन्थीले युक्त भएका बाँस वंश खण्डमा आह्वान गर्ने के भन्दै भन्दै मेरा पिता पितामह प्रपितामह सपत्नी माता आदिले सहित अघि संस्कृतमा त मैले भनिहालेँ त्यसको भावी हो र मेरा मातामह प्रमातामह वृद्ध प्रमातामह सपत्नी र ससम्बन्धी आफ्ना बन्धु बान्धवले सहित जति जति पनि दिवंगत भएर जानुभएको छ यस संसारलाई छोडेर यस मर्त्यलोकबाट यस पान्त भौतिक शरीरलाई परित्याग गरेर जानुभएको छ, यदि उहाँहरूले राम्रो गति प्राप्त गर्नुभएको छैन, कुनै कारणवश भूतप्रेत पिशाचादिमा प्राप्त हुनुभएको छ भने मनले वचनले शरीरले गरेका अनादिकालदेखि भगवत अवतार भागवत अवतार भगवानको अनादर गर्नु भागवतजनहरूको अपमान गर्नु र असंज्ञापचार गुरुजनहरूको अपचार गर्नु आदि आदि केही दोषहरू भएका छन् अपराधहरू भएका छन् पापहरू भएका छन् भने पनि भगवान्ले उहाँहरूलाई क्षमा गरी सुनाउनेछ र भगवान्बाट क्षमा प्राप्त गरेर
श्रीमद् भागवत श्रवणकार आफ्ना स्वरूपलाई आफ्ना आफू र परमात्मामा भएका नाता सम्बन्धलाई जानेर यस भवसागरबाट पार भएर जानु हुनेछ भन्ने लक्ष्य राखेर यस सप्तग्रन्थीले युक्त भएका वंशखण्डमा तपाईँहरूलाई हामीले आह्वान गरेका छौँ। यहाँहरू बसिदिनु हुनेछ र ध्यान दिएर दत्तचित्त भएर मनलाई एकाग्र गराएर श्रीमद् भागवत महापुराणको पाठ श्रवण गरी बस्नुहुनेछ। तपाईँहरूले श्रवण गर्नुहुनेछ र वैष्णवत्वलाई प्राप्त गरेर भगवान् सबभन्दा कान्छा पनि त शरीरलाई छोडेर जानुभएको हुन्छ, त्यसलाई अवरोध भनिन्छ। र पूर्वज भए पनि चाहे अवरोध भए पनि कुनै कारणवश जसले राम्रो गति प्राप्त गर्नुभएको छैन त उहाँहरूले आएर यहाँ बसेर यो श्रीमद् भागवतको कथारूपी अमृत पान गरेर वैष्णवत्वलाई प्राप्त गर्नुहुनेछ र यस संसारूपी जेलबाट मुक्त भएर भगवान् श्रीहरिका दिव्य वैकुण्ठलाई प्राप्त गरेर सायुज्य मोक्ष पाउनुहुनेछ भन्ने हाम्रो यो लक्ष्य हो। त्यसबाट तपाईँहरूले गर्ने यसद्वारा श्रीमद् भागवत श्रवण गरिसके उपरान्त श्रीमद् भागवतमा त्यो शक्ति छ जुन शक्ति माने कुनै पनि जीवात्मामा त्यति पाप गर्ने शक्ति छैन। जति पाप नाश गर्ने क्षमता जति पाप नाश गर्ने शक्ति श्रीमद् भागवतको कथामा श्रीमद् भागवतको पाठमा छ भन्ने शास्त्रको सिद्धान्त भएको हुनाले त दिवङ्गत भएर गएका पितृहरूका तरण पारणका निमित्त यस प्रकारको पितृष्टि नामले यो महान यज्ञ गरिन्छ जसलाई कि श्रीमन्नारायण संहिता आदि आदि ग्रन्थमा वैभवेष्टि भनेर पनि यस्तै प्रकारका कर्मलाई बताइएको छ। जुन कर्म गर्नाले वैष्णव नभइकन जस्तो शरीर छुटो र भन्ने उद्देश्यले गरिने यी कर्महरू हुन् र कर्ताहरूले पनि दत्तचित्त भएर ध्यान दिएर श्रवण गर्नुपर्नेछ किनकि कर्ताहरूकै शरीरमा बसेर अथवा त्यो सप्तग्रन्थीका वंश खण्डमा बसेर दिवङ्गत भएर गएका पितृहरूले श्रवण गर्नुहुनेछ र वैष्णवत्वलाई प्राप्त गरेर परमधाम भगवान् श्रीमन्नारायणको दिव्य वैकुण्ठ बोले भक्तवत्सल भगवानको हे कृष्णा मलाई मिठो बन्सी सुनाइदेऊ ना।